राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले गलत नियत राखेर अध्यादेश ल्याएको कांग्रेस सहित 4 दलको ठहर। 17 गते बोलाए कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक। जारी अध्यादेशका बारेमा सांसदहरूलाई सरकारको ब्रिफिङ। सीमामा रोकिएका नागरिकलाई स्वदेश ल्याउन पहल गरिने। नेपालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 45 पुग्यो। हालसम्म 7 जना पूर्ण रूपमा निको भएर घर फर्किए। विश्वभर कोरोना संक्रमितको संख्या 25,80,000 नाघ्यो। अमेरिकामा अवस्था अझै खराब हुन सक्ने चिकित्सकको चेतावनी। र कोरोना भाइरसको महामारीका कारण अस्ट्रेलियामा क्रिकेटको आर्थिक अवस्था नाजुक बन्दै। अब पूरा समाचार। प्रमुख नेपाली कांग्रेस सहित विपक्षी 4 दलले सरकारले गलत नियतका साथ राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको ठहर गरेका छन्। साथै कोरोना महामारी विरुद्ध लड्नुपर्ने समयमा अध्यादेश ल्याएको भन्दै तत्काल फिर्ता लिन माग गरेका छन्। सरकारले हालै मात्र राजनीतिक दल फुटाउन खुकुलो बनाउने तथा विपक्षी दलका नेता बिना नै संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी 2 अध्यादेश ल्याएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको मुख्यालय सानेपामा बुधबार बोलाइएको विपक्षी दलहरूको बैठकले सरकारले गलत नियतका साथ राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको ठहर गरेको छ। बैठकमा कांग्रेस सहित समाजवादी, राजपा र राप्रपाको उपस्थिति थियो। बैठकमा सरकारले बदनियतका साथ अध्यादेश ल्याएकाले लोकतन्त्रलाई रक्षा गर्न लोकतन्त्रवादी दलहरू एकजुट हुनुपर्ने कुरामा जोड दिइएको थियो। शक्ति सन्तुलनलाई नै समाप्त पारेर संवैधानिक निकायलाई एकलौटी बनाउन खोजेको विपक्षी दलहरूको आरोप छ। एउटा त पार्टीहरूलाई फोड्ने तोड्ने र अनि देशमा अस्थिरता ल्याउने, अर्को त चाहिँ नि संवैधानिक आयोगहरूलाई चाहिँ नि निरर्थक बनाइदिने र स्वेच्छाचारी ढङ्गका नियुक्तिहरू अगाडि बढाएर आफ्नो मोनोपाली चाहिँ नि कायम गर्ने, यो चाहिँ सरकारको नियत चाहिँ नि अत्यन्त खराब नियत देखियो। लोकतन्त्रको रक्षा गर्नुपर्ने बेला प्रधानमन्त्रीले साना पार्टीलाई फुटाउन ल्याइएको भनेर भन्नु गम्भीर राजनैतिक अपराध भएको समाजवादी पार्टीको दाबी छ। उहाँले आफ्नै दलभित्र पनि छलफल नगरिकन यता ड्राफ्ट बैठक मन्त्री परिषदको सकियो, उता चाहिँ स्वीकृत भइसकेको समाचार यहाँले हेर्नु भएको। यो नाटकीय ढङ्गले ल्याउनु पर्ने के जरुरी थियो नम्बर 1। दोस्रो कुरा के हो भन्दाखेरि दलहरू अस्थिर भए, मुलुक अस्थिर भयो भने लोकतन्त्र त समाप्त हुन्छ। कुनै व्यक्ति विशेषलाई शक्तिशाली बनाउन सुनियोजित रूपमा अध्यादेश जारी गरेको राजपाले बताएको छ। राजपाले संसद अवरुद्ध भएको मौका छोपी राजनीतिक पार्टीलाई कमजोर बनाउन अध्यादेश ल्याइएको आरोप लगाएको छ। अहिलेको समय भनेको सम्पूर्ण मुलुक एकजुट भएर, दल मात्र होइन, सबै दलहरू मात्र होइन कि दल लगायतका जति पनि के छ भने तपाईँको चाहिँ यो मुलुकमा चाहिँ जिम्मेवार सङ्घ संस्थाहरू छन्, त्यहाँ चाहिँ नागरिक समाज लगायतका विभिन्न सबैजना चाहिँ नि एक ढिक्का भएर चाहिँ के छ भने यो विश्वव्यापी महामारीको विरुद्धमा लड्नुपर्छ। बैठकमा राष्ट्रिय जनमोर्चाका नेताहरू उपस्थित थिएनन्, तर अध्यक्ष चित्रबहादुर केसीले परिवारको सदस्य बिरामी भएका कारण आफू आउन नपाएको बताएका थिए। राष्ट्रिय जनमोर्चाका संयोजक चित्रबहादुर केसीले आफ्नो परिवारको सदस्यको अस्वस्थताको कारण म बैठकमा आउन पाइनँ, तर आज जे निर्णय हुन्छ यो निर्णयमा हाम्रो सम्पूर्ण रूपले समर्थन रहन्छ र सरकारले गरेको अहिलेको कदम अत्यन्तै गलत छ। लोकतान्त्रिक मूल्य मान्यताको संविधानको भावना विपरीत भन्ने उहाँले सन्देश पठाउनु भएको। प्रतिपक्षीको सशक्त भूमिका खेल्न नसकेको आरोप खेपिरहेको कांग्रेस अध्यादेश प्रकरणपछि तातेको छ। कांग्रेसको यो सक्रियता कसरी अगाडि बढ्छ त भने हेर्न बाँकी नै छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफ्ना पार्टीका संघीय सांसदहरूलाई आज राजनीतिक दल र संवैधानिक परिषद कार्यविधि अध्यादेशका बारेमा संयुक्त रूपमा ब्रिफिङ गर्नु भएको छ।
प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले पार्टी स्थापना दिवसको अवसर पारेर प्रधानमन्त्री निवास बालुवाटारमा संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपाका सांसदहरूसँग प्रदेश स्तरीय समूहमा यसबारे छलफल गर्नुभएको हो। आज सुदूरपश्चिम प्रदेश र प्रदेश 1 का काठमाडौँमा भएका सांसदहरूसँगको छलफल गर्नुभएको थियो। त्यसक्रममा सरकारले जारी गरेको अध्यादेश र कोरोना भाइरसका कारण उत्पन्न संकटका बारेमा सांसदहरूलाई प्रधानमन्त्री ओलीले जानकारी गराउनु भएको थियो। छलफलका क्रममा सीमामा रहेका नागरिकहरूलाई स्वदेश ल्याउने विषयमा छलफल भएको समेत जनाइएको छ। बालुवाटारमा प्रधानमन्त्री र संघीय सांसदहरूबीच भएको छलफलका बारेमा जानकारी दिन कैलाली 2 का सांसद झपट रावलज्यू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सांसदज्यू, प्रधानमन्त्री र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग के विषयमा आजको छलफल भयो, जानकारी दिनुस् न। नमस्ते, धन्यवाद। आज खास गरी प्रधानमन्त्री निवास बालुवाटारमा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसद, राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीय सदस्यहरूको बिचमा प्रधानमन्त्रीले छलफलको लागि बैठक बोलाउनु भएको थियो। त्यसमा मूलतः 4वटा विषयमा सामान्य प्रधानमन्त्रीले कुरा राख्नुभयो र हामीलाई जानकारी गराउनुभयो। पहिलो कुरा त आज 71औं कम्युनिस्ट पार्टीको स्थापना दिवसको सन्दर्भमा र सँगसँगै लेनिन जयन्ती पनि भएको हुनाले त्यसका बारेमा योभन्दा पहिले हामी भव्य रूपमा हाम्रो पार्टी स्थापनाको कार्यक्रमहरू हामी देशव्यापी रूपमा मनाउने गर्थ्यौँ। त्यति बेला खास गरी यो कोरोना भाइरस र लकडाउनका कारणले गर्दा त्यो अवस्था आएन। यसका बारेमा सामान्य प्रधानमन्त्रीले कुरा राख्नुभयो र अर्को जुन अहिले बहुत चर्चाको विषय बनेको जुन अध्यादेश छ, जुन राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन र अर्को संवैधानिक परिषद काम कर्तव्य अधिकार र अनि कार्यविधि सम्बन्धी जुन अध्यादेश छ, यसका बारेमा यसको आवश्यकता औचित्यता यो ल्याउनु पर्ने यसको महत्त्वका बारेमा सामान्य प्रधानमन्त्रीले कुरा राख्नुभयो र यसै गरी लकडाउन र यो लकडाउनका बिचमा भएका अनि प्रगति र अन्य यसका अनि सँग जोडिएर आएका अन्य समस्याका बारेमा पनि कुरा राख्नुभयो र अनि सँगसँगै जुन सीमामा अल्पत्र परेका नेपाली नागरिकहरू लगायतका अन्य विषयमा अनि त्यसपछि हाम्रो तर्फबाट अनि कुरा राख्यो र अनि सामान्य प्रधानमन्त्रीले जुन संवैधानिक एउटा प्रावधान छ, जेठ 15 गते बजेट ल्याउनु पर्ने जुन संवैधानिक प्रावधान छ, अनिवार्यता छ र त्यसको 15 दिन पहिले जुन बजेट डिस्कसन गर्नुपर्ने यी लगायतका विषयका सन्दर्भमा पनि सामान्य प्रधानमन्त्रीले कुरा राख्नु। सांसदज्यू, जारी अध्यादेशका विषयमा प्रधानमन्त्रीज्यूको भनाइ के थियो? खास गरी यो जुन अध्यादेश 2टा अध्यादेश आएको छ, मैले अघि प्रारम्भमै भनिसकेको छु। यस सम्बन्धी जुन राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी जुन अध्यादेश छ, यसका बारेमा लामो समयदेखि नेपाली जनताले नेकपालाई दोत्याएको नजिक अथवा दोत्याएको मत दियो, तर त्यसको अनि कोरम नपुग्ने लामो समयदेखि कानुनको अभाव निर्णय प्रक्रियामा जुन कोरम अभावको कारणले गर्दा कोरम नपुग्ने, यसका कारणले गर्दा अनिर्णयको बन्दी बन्नुपर्ने जुन स्थिति आयो, यसलाई अनि त्यसपछि काम गर्न धेरै अनि त्यसपछि संवैधानिक निकायहरू अनि बन्न सकेनन्। त्यसैले यसबाट अनि त्यसपछि यो अवस्थाबाट अगाडि गर्नका लागि पनि यो खालको अध्यादेश मार्फत जानुपर्ने भन्ने कुरा सामान्य प्रधानमन्त्रीले राख्नुभयो र कहिले कोरम नपुग्ने र अनि त्यसपछि अनि लामो समयसम्म निर्णय गर्न नसकिने, अनिर्णयको बन्दी बन्नुपर्ने यो अवस्थाबाट मुक्ति पाउनका लागि पनि यो अध्यादेश आएको भनेर प्रधानमन्त्रीले भन्नुभयो र सँगसँगै जुन बाहिर चर्चामा आएको जुन राजनीतिक दल सम्बन्धी अध्यादेश छ, यसका बारेमा यो कुनै दललाई विभाजित गर्नका लागि वा नेकपा त्यो विभाजित हुने जुन बाहिर हल्ला छ, यसमा कुनै पनि आधार छैन, यो निराधार हो भनेर कुरा भयो र यही विषयमा हाम्रो तर्फबाट सहभागीको तर्फबाट पूर्व प्रधानमन्त्री माननीय आदरणीय नेता कमरेड भीम रावलले यो अध्यादेशका बारेमा गम्भीर छलफल गर्नुपर्ने र यसको छलफलको आवश्यकताका बारेमा कुरा राख्नुभयो र अनि सँगसँगै अहिले
जुन अलपत्र परेका मजदुर लगायतका अनि त्यसको अनि व्यवस्थापनका सन्दर्भमा र भोलि अनि त्यसपछि यो लकडाउनको बिचमा भोलि उत्पन्न हुने परिस्थितिका बारेमा, यसको तयारीका बारेमा र खास गरी सुदूरपश्चिमको दार्चुला जिल्लाको पारिपट्टि महाकालीको दार्चुलामा रहनुभएका भारतको सीमामा रहेका नेपाली नागरिकहरूको जुन अवस्था छ, उहाँहरूले अनि त्यसपछि त्यो निश्चित समय पाएका र उहाँहरूको स्वास्थ्य परीक्षण गरिसकेपछि अनि नेपालमा उहाँलाई सहज ढङ्गले आफ्नो नागरिकता ल्याउने र उहाँलाई नेपाल ल्याइसकेपछि पनि उहाँलाई क्वारेन्टाइनमा राख्नको लागि भारत सरकारले त्यसको व्यवस्था गर्ने कुरामा अनि त्यसको पहल प्रयत्न गर्नुपर्छ भन्ने कुराहरू रह्यो। त्यसै गरी अर्का अध्यक्ष पुष्पकमल दाहालले केही सङ्केत गर्नुभयो कि समय अभावका कारणले गर्दा त्यहाँ हामी पछि सुदूरपश्चिमको टिम पछि अनि 1 नम्बरको के अरे पालो थियो र समय लामो के अरे धेरै गइसकेको कारणले गर्दा पनि त्यो के अरे आदरणीय पूर्व प्रधानमन्त्री हाम्रो आदरणीय के अरे सहृदय नेता पुष्पकमल दाहालले कुरा राख्ने अवस्था सिर्जना हुन सकेन। हस् त, धेरै धेरै धन्यवाद। भर्खरै हामीले कुराकानी गर्यौं कैलाली 2 का सांसद झबट रावलज्यूसँग र बाँकी प्रदेशका सांसदहरूसँग भोलि छलफल गरिने बताइएको छ। आज थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुना मध्ये आज 3 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24, 60 र 72 वर्षका पुरुषहरूको नमुना पोजिटिभ देखिएको हो। क्वारेन्टाइनमा रहेका 30 संक्रमित व्यक्तिहरूलाई उपचारका लागि अस्पताल लैजाने तयारी भएको छ। आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसैगरी आज 2 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। सिधी प्रादेशिक अस्पतालबाट 29 वर्षीय पुरुष 19 दिनपछि र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट 32 वर्षीय पुरुष 29औं दिनमा डिस्चार्ज भएका हुन्। उपचारपछि निको भएर डिस्चार्ज हुनेहरूको संख्या 7 पुगेको छ। 2 जना आज डिस्चार्ज हुनुभएको छ। हिजो चाहिँ 1 जना 24 वर्षीय कोभिड-19 को संक्रमित पुरुष 29औं दिनमा सेती अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट 40 वर्षीय पुरुष 19 दिनपछि घर फर्कदै हुनुहुन्छ, डिस्चार्ज भएको छ। त्यसैगरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका 32 वर्षीय पुरुषको पनि आज 29औं दिनमा डिस्चार्ज भइरहेको छ। उहाँ डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ। हालसम्म स्वाब नमुना संकलन पीसीआर र्यापिड डायग्नोस्टिक विधिबाट गरी 40,431 नमुना परीक्षण भएको छ। पीसीआर विधिबाट 9,011 र आरडीटी विधिबाट 31,430 नमुना परीक्षण भएका छन्। गत 24 घण्टामा 3,736 परीक्षण गरिएको छ। हाम्रो 2 वटा विधिहरूमध्ये पीसीआर प्रविधिबाट गर्ने परीक्षणको हालसम्मको कुल संख्या 9,011 पुगेको छ। त्यसैगरी र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या 31,420 पुगेको छ। यसरी जम्मा हालसम्मको परीक्षणहरू 40,431 वटा भएका छन्। गत 24 घण्टामा 3,736 वटा नयाँ परीक्षणहरू भएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म प्रदेश 1 मा 3,097, प्रदेश 2 मा 3,925 र बागमतीमा 5,915 परीक्षण भएका छन्। त्यस्तै गण्डकीमा 4,272, प्रदेश 5 मा 2,596, कर्णालीमा 4,308 र सुदूरपश्चिम प्रदेशमा 7,307 वटा परीक्षण भएका छन्। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले कोरोना भाइरस नियन्त्रणका लागि नेपालले गरेको प्रयास दक्षिण एसियाका लागि उदाहरणीय रहेको
बताउनु भएको छ। भारत सरकारले सहयोग गरेको अत्यावश्यक औषधि हस्तान्तरण गर्दै राजदूत क्वात्राले कोरोना नियन्त्रणका लागि नेपालको प्रयास उदाहरणीय रहेको बताउनु भएको हो। विश्वव्यापी महामारीका रूपमा रहेका कोरोना विरुद्ध सशक्त र सकारात्मक रूपले नेपाल र नेपाली जनताले गरिरहेको सामना प्रशंसनीय मात्रै नभएर एसिया क्षेत्रका लागि उदाहरणीय रहेको क्वात्राको भनाइ थियो। भारतले नेपाललाई आज 23 टन औषधि हस्तान्तरण गरेको छ। नेपाल की जनता ने जो इस महामारी का एक सशक्त और सकारात्मक रूप से सामना किया था, कर रहे हैं, करते रहेंगे, ये न केवल प्रशंसनीय है, मैं कहूँगा ये एक पूरे क्षेत्र के लिए उदाहरणीय है। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि भारतले नेपाललाई सहयोग गर्छ भन्ने उदाहरण दिएको बताउनुभयो। आफूलाई परेको अप्ठ्यारोमा पनि छिमेकीको नाताले भारतले गरेको सद्भाव र सहयोगका लागि मन्त्री ढकालले धन्यवाद ज्ञापन गर्नुभयो। तर्फबाट आफूलाई परेको यो अप्ठ्यारोको बावजुद पनि छिमेकी हुनुको नाताले हामीलाई अप्ठ्यारो नपरोस् भन्नका निम्ति जे सद्भाव सदिच्छा राख्नुभएको छ, यो प्रति म धन्यवाद दिन चाहन्छु। भारतमा यो रोग बढेपछि स्वभावतः यहाँ पनि हामी उच्च जोखिममा छौँ भन्ने अर्थमा नै हामी लागिरहेका छौँ र यस्तो बिचमा जे सहयोग गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। भारत सरकारले विभिन्न 18 किसिमका 23 टन औषधि नेपाललाई दिएको हो। यसैबीच आज चीनको तिब्बत सरकारले पनि विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। सहयोग स्वास्थ्य सामग्री चिनिया अधिकारीहरूले तातोपानी नाकाबाट नेपाली पक्षलाई हस्तान्तरण गरेको हो। आज स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। रोटरी क्लब थापाथलीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वाब कलेक्सन बुथ हस्तान्तरण गरेको छ। क्लबले आज मन्त्रालयमै पुगेर स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई स्वाब कलेक्सन बुथ हस्तान्तरण गर्नुभएको हो। पिपिई लगाएर स्वाब कलेक्सन गरे जस्तै बुथबाट पनि परीक्षणका लागि स्वाब कलेक्सन गरिन्छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बक्सभित्र पसेर स्वास्थ्य कर्मीहरूले घाँटीको रियालको नमुना लिने बताउनुभयो। कलेक्सन बुथको माध्यमबाट स्वाबको नमुना लिनलाई सहज हुनेछ। बुथ हो क्या यो चाहिँ, यसले चाहिँ हामीले पिपी लगाएर स्वाब कलेक्सन गरे जस्तै यो बक्सभित्र बसेर स्वास्थ्य कर्मीहरूले चाहिँ घाँटीको रियालको नमुना लिनलाई सजिलो हुन्छ भन्ने हिसाबले यो बुथ ह्यान्डओभर भएको मन्त्रालयमा। यो ह्यान्डओभर चाहिँ रोटरी क्लब थापाथलीको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई माननीय मन्त्रीज्यूलाई ह्यान्डओभर भएको हो। आज नै ओल्ड भिजनले पनि 1000 थान पिपिई मन्त्रालयलाई हस्तान्तरण गरेको छ। प्राप्त भएका स्वास्थ्य सामग्रीहरू व्यवस्थापन महाशाखामा भण्डारण हुनेछन्। देशका जुनसुकै ठाउँमा पनि आवश्यक परेको खण्डमा स्वाब कलेक्सन बुथ र पिपिई महाशाखाबाट नै पठाइनेछ। मुस्लिम सङ्घले तब्लिग जमातीहरूलाई स्थानीय तहको सम्पर्कमा गएर तत्काल र्यापिड डायग्नोस्टिक परीक्षण गराउन अपिल गरेको छ। जमातीहरूले कोरोना संक्रमण फैल्याएको भन्ने हल्ला व्यापक भएपछि सबैलाई स्थानीय तहको सम्पर्कमा गएर परीक्षण गराउन सङ्घले अपिल गरेको हो। सङ्घका अध्यक्ष अब्दुल सत्तारले नेपालमा रहेका तब्लिग अगुवाहरूलाई जुन जिल्लामा भए पनि परीक्षण गराएर कोरोना मुक्त रहेको प्रमाणपत्र लिन आग्रह गर्नुभएको छ। खास गरेर तराईका केही जिल्लाहरूमा जुन भारतबाट नेपालमा प्रवेश गरेका मुस्लिमहरूले कोरोना संक्रमण लिएर प्रवेश गरे भन्ने विषय अहिले अलिकति टटकारो विषय भएर आएको छ। नेपाल सरकारले म के भन्न चाहन्छु भने त्यस्ता खास एरियाहरू जुन छन् त्यस्ता एरियालाई तत्काल, चाहे त्यो मस्जिद होस्, चाहे त्यो मदरसा होस्, चाहे जुनसुकै एरिया होस्, त्यसलाई तत्काल सिल गरेर त्यहाँ भएका मानिसहरूलाई तत्काल चाहिँ यो ऱ्यापिड टेस्टमा तत्काल लैजाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अध्यक्ष सत्तारले तब्लिग जमातीहरू संक्रमण फैल्याउने समूह नभएको कुरामा विश्वस्त हुन आग्रह गर्नुभयो। जमाती समूह निस्वार्थ हिसाबले प्रवचनमा हिँड्ने र आफ्नो धर्मको प्रशिक्षण गराउने काममा मात्रै लाग्ने भएकाले बजार हल्लाको पछि नलाग्न उहाँले अनुरोध गर्नुभएको छ।
काठमाडौँको पिङ्गला स्थान स्थित रामघाट प्राथमिक स्वास्थ्य केन्द्रले लकडाउनको अवस्थामा पनि खोप तालिका अनुसारको खोप कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रत्येक बुधबारको दिन नियमित रूपमा लगाउँदै आएको खोप कोरोना संक्रमणको रोकथामका लागि सरकारले लकडाउन गरेपछि रोकिएको थियो, तर अहिले स्वास्थ्य केन्द्रले सुरक्षाका प्रबन्धहरू मिलाएर नियमित खोपलाई फेरि निरन्तरता दिएको छ। संक्रमण हुन नदिन सामाजिक दूरी कायम गरिएको र स्वास्थ्य उपकरणहरूको प्रयोगमा समेत सचेतना अपनाइएको छ भने आज मात्रै 34 जना बालबालिकाहरूलाई खोप दिइएको छ। यो लकडाउनको समयमा र कोरोनाको चाहिँ संक्रमण भएको बेलामा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ अरू इन्फेक्सनहरू चाहिँ नहोस्, कोरोनाको इन्फेक्सन नहोस् भनेर चाहिँ हामीले आफू एकदमै प्रिपेयर भएर र हाम्रो यो सामाजिक दूरी चाहिँ कायम गरेर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर यहाँ हामी खोप लगाउने ठाउँ छौँ, यहाँदेखि चाहिँ हामीले चाहिँ 6 फिटको दूरी कायम गरेर बरु बाटोसम्म लाइन लगाएर त्यसमा चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ उहाँहरूको चाहिँ बच्चाहरूको जोखिमलाई ध्यानमा राखेर चाहिँ आजको हामीले खोप प्रोग्राम सञ्चालन गरेको हो। राष्ट्रिय खोप तालिका अनुसार शिशु जन्मने बित्तिकै BCG 6 हप्ता र 10 हप्तामा DPT, हेपाटाइटिस B, हिप, पोलियो र PCV, 14 हप्तामा DPT, हेपाटाइटिस B, हिप, पोलियो र IPV को खोप लगाउनुपर्छ। यस्तै बच्चा जन्मेको 9 महिनामा PCV, दादुरा, रुबेला, 12 महिनामा जापानिज इन्सेफ्लाइटिस र 15 महिनामा दादुरा रुबेलाको खोप लगाउनु पर्ने खोप तालिका रहेको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले लागू गरेको लकडाउनको कारणले काठमाडौँको पशुपतिनाथ क्षेत्र र बौद्ध स्तूपा क्षेत्र सुनसान छन्। लकडाउन लागू भएको बिहिबार 1 महिना पुग्दा लकडाउनको असर कार्यालय, यातायात, पर्यटन क्षेत्र, धार्मिक मठ मन्दिर सबैतिर परेको छ। सधैँ भिडभाड रहने विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर क्षेत्र अहिले लकडाउनका कारण सुनसान छ। मन्दिरभित्र नियमित पूजा सञ्चालन भए पनि बाहिरबाट आउने दर्शनार्थीको प्रवेशमा रोक लगाइएको छ। मन्दिरको मुख्य प्रवेशद्वारसँगै अन्य ढोकाहरूमा पनि ताला लगाइएको छ। सामान्य अवस्थामा निकै व्यस्त रहने पशुपतिनाथ क्षेत्रमा लकडाउनको पूर्ण पालना भएको देखिन्छ। मानिसहरूको निकै चहल पहल हुने मन्दिरमा अहिले परेवा र बाँदर मात्रै देख्न सकिन्छ। यस्तै पशुपति क्षेत्र विकास कोष परिसरभित्र रहेको आर्यघाटमा पनि लकडाउनको प्रभाव देखिन्छ। आर्यघाटको दृश्य पहिला जस्तो देखिँदैन। चिताबाट निरन्तर उड्ने धुवाँ, आफन्तको पीडा र मलामीहरूको भिड हुने आर्यघाट यति बेला शान्त छ। बुधबार आर्यघाटमा एउटा मात्रै शव देखियो। लकडाउनको असरले मलामीहरू पनि निकै कम थिए। यसबाहेक पशुपति क्षेत्र विकास कोष परिसरमा रहेका विभिन्न पसलहरू पनि बन्द छन्। मानिसको आवागमन निकै कम छ। बेसरी भिडभाड हुने अर्को धार्मिक स्थल बौद्ध क्षेत्र पनि सुनसान देखिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत पर्यटकीय स्थल बौद्ध स्तूप लकडाउनका कारण सुनसान बनेको छ। स्तूपमा हुने नियमित पूजा भने रोकिएको छैन, तर नियमित पूजाका लागि बाहिरबाट आउने भक्तजन भित्र प्रवेश गर्न पाएका छैनन्। यस क्षेत्रमा पुग्दा लकडाउनको पालना गरेको देखिन्छ। यस क्षेत्रमा सञ्चालित होटल तथा रेस्टुरेन्टहरू पूर्ण रूपमा बन्द छन्। मानिसको आवागमन शून्य प्राय छ। सुरक्षाकर्मीले यस क्षेत्रमा आवागमन गर्न खोज्नेहरूलाई रोकेको छ। बौद्ध क्षेत्रमा थालिएको निर्माण कार्य पनि लकडाउनका कारण प्रभावित छ। कोरोना भाइरसको महामारी फैलिरहेका कारण मुलुकमा लकडाउन जारी छ। गरिब र दैनिक ज्यालादारी गर्नेलाई राहत वितरण पनि भइरहेको छ, तर राहत वितरणको बहानामा राजनीति गरेको गुनासो पीडित पक्षबाट आउन थालेको छ। लकडाउनका कारण धनुषाका गरिब तथा मजदुरी गरेर खाने परिवारहरूको अवस्था गम्भीर बन्दै गएको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका स्थित वार्ड नम्बर 3 को मुसहरी टोलका दैनिकी मजदुरी गरेर खाद्यान्नको व्यवस्था गर्ने परिवारमा खाद्यान्नको अभाव भएको हो। स्थानीयका अनुसार काम गर्न निस्किँदा लखेटेर घर फिर्ता पठाइने र कसैसँग पैसा माग्दा पनि नपाइने गरेको बताउँछन्। की हो कि खाइसा कथी ढवा देखो बड़ बीमारी पड़े 5 रुपया क्यों नहीं दे है, क्यों समाज हो जाए सो नहीं दे है।
जो कामों धंधा जाए छी करेला तो खाए के बेलगा दे छी, जाओ घर में बैठे और 10 गोरा परिवार छी, खर्चा घर में न है, न नून है, न तेल है, न साबुन है, न चिमन तरकारी कुछो न है। यसै टोलका स्थानीय महिलाले घर बाहिर काम गर्न जाँदा प्रहरी नगरपालिकाले 2 किलो चामल र आधा किलो दाल र सोयाबिन दियो। सोयाबिन खाऊ र कोरोना भगाऊ भन्दै घर फर्काइएको, यतिले परिवार पाल्न नपुगेको गुनासो पनि गरेका छन्। काम करे तो लाठी लके मारे पुलिस, 2 किलो चाउर देलकै, 3 किलो चाउर देलकै, 1 पुआ के सोयाबीन देने है, सोयाबीन खा कोरोना के भगाओ। तो हम सब सोयाबीन खाइ छी, हम सब सोयाबीन खाय वाला जनता छी, मछली मारे जाय छलिए, घोंघी खाइ छी, माछ खाइ छी, सिधरी खाइ छी, तो हमरा सबके बीमारी नहीं पटियो। अन्न बरन नहीं खाए तो ओकरा सबके बीमारी पटे, मुसरवा सबके खैर खैर मारे छै, महेंद्रनगर में डेग नहीं धरे दै छै, रोड पर नहीं चढ़ दै है। आ ओकरा सबके मारकुन टरे आबै छी, राशन पानी तो सब चीज सब घर में राख के खाइ छी। वार्ड अध्यक्षले राहतमा कटौती नगरेको दावी गर्दै आए पनि मुसारी टोलका स्थानीयवासीले नगरपालिकाले वितरण गर्नका लागि दिएको राहतमा कटौती गरेर आफू अनुकूल वितरण गरेको दावी गरेको छ। तर छिरेश्वरनाथ नगरपालिकाका मेयर योगेन्द्र पजियारले गरिब तथा मजदुरहरूको डाटा सङ्कलन गरिएको र सोही अनुसार राहत वितरण गरिएको जानकारी दिनुभएको छ। राहत वितरणका काम पनि हामीले गरिसकेका छौँ। प्रत्येक 10 वडामा हामीले निर्णय गराएर 1852 घरधुरीलाई राहत वितरण गरिसकेका छौँ। त्यो सानो रूपमा थियो। फर्स्ट फेजमा हामीले वास्तवमा 5 किलो चामल, आधा किलो दाल, 1 पैकेट नुन, आधा किलो सोयाबिन, आधा किलो मुढी अनि एउटा दालबुटको प्याकेट र त्यस पछाडि एउटा डिटोल साबुन, यसरी गरेर हामीले प्रत्येक 1852 घरधुरीलाई बाँटिसकेका छौँ। जिल्ला प्रशासन कार्यालयलाई ध्यानाकर्षण पत्र बुझाउँदै भेदभावपूर्ण ढङ्गले राहत वितरण गरिएको स्थानीयको गुनासोप्रति प्रदेश सरकार तथा जिल्ला प्रशासन कार्यालयले प्रभावित जनतालाई कुनै भेदभाव बिना राहत वितरण गर्न परिपत्र जारी गरेको जनाइएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिकाले लकडाउनका कारण समस्यामा परेकाहरूलाई 3 करोड रुपैयाँ भन्दा बढीको खाद्यान्न वितरण गरेको जनाएको छ। चैत्र 11 गतेदेखि वैशाख 8 गतेसम्म महानगरका 32 वटै वडामा गरी 32,419 विपन्न परिवारलाई 3 करोड रुपैयाँ भन्दा बढीको चामल, दाल लगायतका खाद्यान्न वितरण गरिएको महानगरको भनाइ छ। महानगरले 4,29,196 केजी चामल, 44,000 केजी दाल, 30,907 लिटर खाने तेल, 16,150 केजी आलु, 25,033 केजी नुन, 1,356 प्याकेट चाउचाउ र 678 पिस बिस्कुट राहतमा वितरण गरिएको जनाएको हो। राहतका लागि प्रदेश 2 सरकारले 25 लाख रकम दिएको छ भने अरू कुनै सरकारी निकायबाट सहयोग नपाएको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले बताउनुभयो। राहतका लागि प्रदेश सरकारको तर्फबाट आजसम्ममा 25 लाख रुपियाँ आएको छ। अन्य सरकारी निकायबाट कुनै सहयोग प्राप्त भएको छैन। आत्मज्ञान प्रचार सङ्घबाट हिजो मात्र मलाई 1 लाख रुपियाँ नगद उहाँले दिनुभयो, जसलाई मैले कोरोनाको विपद कोषमा हालिदिएको छु। त्यस्तै जय गणेश बचत सहकारीबाट 15,000 आयो, त्यसमा पनि हामी जम्मा गरिसकेका छौँ। शिवप्रति ट्रेडिङबाट चामल र दाल जिन्सी सहयोग प्राप्त भएको छ। महानगरका स्वास्थ्यकर्मी र कर्मचारीहरूका लागि सैनिटाइजर, मास्क, ग्लोभ्स, किट खरिदमा 8,42,711 रुपैयाँ खर्च भएको छ। राहत सामग्री वितरण र व्यवस्थापनमा गरी अहिलेसम्म महानगरपालिकाले कुल 3,31,37,676 रुपैयाँ खर्च गरिसकेको जनाएको छ। लमजुङमा लकडाउनको समयमा अनुमति लिएर बाहिरी जिल्लाबाट आउने सवारी साधनलाई कीटनाशक औषधि छर्केर मात्रै लमजुङ प्रवेश दिएको छ। लमजुङ तनहुँको सीमा पाउदीमा एम्बुलेन्स र खाद्यान्न बोकेका गाडीलाई कीटनाशक औषधि छर्कन थालिएको हो। सुन्दरबजार नगरपालिकाले कीटनाशक औषधि छर्कनका लागि दिउँसोको 2 शिफ्टमा स्वयंसेवक खटाएको छ। एम्बुलेन्स, खाद्यान्न बोक्ने, कूटनीतिक नियोग र सुरक्षा निकायका गाडीलाई डिसइन्फेक्सन गरेर मात्र जिल्ला प्रवेश गर्ने वातावरण बनाएको कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गठित जिल्ला स्तरीय कमान्ड पोस्टले जनाएको छ। सम्पूर्ण चाहिँ सवारी साधनहरूलाई चाहिँ हामीले चाहिँ सेनिटाइजरबाट चाहिँ तपाईँको स्प्रे गरेर मात्रै चाहिँ यो जिल्लामा प्रवेश गर्ने एउटा
कार्यक्रम गरेका छौँ भने, यसको व्यवस्थापन गरेका छौँ भने, अर्को कुरो अब यो जिल्लामा चाहिँ हामीले सवारी साधनलाई व्यवस्थापन गर्नका लागि बिहान 7 देखि बेलुका 7 सम्म मात्रै चाहिँ यो जिल्लामा चाहिँ गाडीहरू प्रवेश गर्न पाउने, एम्बुलेन्सलाई हामीले 24 घण्टा चाहिँ ओहोरदोहोर गर्न पाउने र अन्य गाडीहरूलाई चाहिँ अन्य सम्पूर्ण सवारी साधनहरूलाई हामीले चाहिँ बिहान 7 देखि बेलुका 7 सम्म मात्रै चाहिँ यो जिल्लामा प्रवेश गर्न पाउने भन्ने व्यवस्था गरेका छौँ। लमजुङमा साँझ 7 बजेदेखि बिहान 7 बजेसम्म एम्बुलेन्स बाहेक पास भएका गाडीलाई समेत जिल्ला प्रवेशमा रोक लगाइएको छ। मुख्य नाका फाउदीसँगै 2 पिप्ले, रामबजार लगायत नाकाबाट प्रवेश रोकिएको हो। अब आर्थिक समाचार। जलविद्युतको हब मानिएको लमजुङमा विद्युत आपूर्ति अनियमित हुँदा प्रत्येक वर्ष उपभोक्ताहरूले शास्ति भोग्दै आएका छन्। कमजोर संरचना र विद्युत वितरण निकायको लापरवाहीका कारण उपभोक्ताले समस्या भोग्नु परेको हो। लमजुङमा विद्युत वितरण गर्ने र उपभोक्ताबाट रकम लिने काम लमजुङ विद्युत उपभोक्ता संस्थाले गर्दै आएको छ। कमजोर संरचनाका कारण विद्युत ट्रिपिङ हुँदा प्रत्येक वर्ष उपभोक्ताहरू समस्यामा पर्दै आएका छन्। यद्यपि अहिले भने आफ्नो कार्यक्षेत्र बाहिर प्राधिकरणको बेवास्ताका कारण विद्युतमा समस्या भएको लमजुङ विद्युत उपभोक्ता संस्थाको आरोप छ। सामान्य प्राविधिक समस्या त हुन्छ, तर अहिले जुन अवस्थामा चाहिँ विद्युत गइरहेको छ त्यो विद्युत गएको कारण चाहिँ उद्योग सबस्टेसनमा लाइन नआएको कारणले त्यहाँ चाहिँ मतलब चाहिँ त्यहाँबाट डिस्ट्रिब्युट हुने लाइन जुन भएको छैन, त्यो कारणले अहिले जति बत्ती बल्नु पर्ने ती बत्तीहरू बलेको छैन। बेसी सहर नगरपालिका वडा नम्बर 1 उदयपुर स्थित सब स्टेशनबाट नै विद्युत समस्या हुँदा आम उपभोक्ताले शास्ति खेप्नु परेको भन्दै समिति पन्छिन खोजेको छ। सरकारले तयार गरेको विनियम अनुसार जिल्लाभित्र 33 केबी प्रसारण लाइन प्राधिकरणले हेर्ने, तर 11 केबी अन्तर्गत ग्राहकहरूको लाइन उपभोक्ता संस्थाले हेर्ने उल्लेख गरिएको छ। तर 11 केबी अन्तर्गत वितरण लाइनका संरचनाहरू जीर्ण भएको र त्यसको आवश्यक मर्मतमा उपभोक्ता समितिले चासो नदिँदा उपभोक्ता सहित 33 केबीमा समेत समस्या हुँदै आएको प्राधिकरणको आरोप छ। अहिलेको यो सिजनमा चाहिँ बढी फल्ट आउने कारणले हाम्रो 11 केबीमा जति पनि फल्टहरू, समस्याहरू, प्रब्लम्सहरू देखा पर्छन्। ती फल्टको कारण चुस्त यो फिडर चाहिँ चुस्त दुरुस्त नराखेको कारणले त्यसले चाहिँ हाम्रो सब स्टेसनको ब्रेकरमा चाहिँ समस्या आएको छ र त्यही 11 केबीको फल्टले गर्दा चाहिँ हाम्रो जुन 33 केबीमा आएको लाइन छ त्यसलाई पनि यसले चाहिँ इफेक्ट पारेको छ। मुलुकभरकै ऊर्जा सङ्कट न्यूनीकरणको हिस्सा बनेको विद्युत उत्पादित क्षेत्र लमजुङमै विद्युत समस्या हुनु चरम लापरवाही भएको भन्दै स्थानीयले पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अब खेलकुद समाचार। कोरोना भाइरस महामारीका कारण क्रिकेट अस्ट्रेलियाको आर्थिक अवस्था नाजुक बन्दै गएको छ। अस्ट्रेलियाको क्रिकेट बोर्डले कोरोना महामारीले गर्दा घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटहरू नहुँदा कर्मचारीहरूलाई तलब भुक्तानी गर्न हम्मे परेको बताएको छ। बोर्डले आय स्रोतहरूको बाटो कोरोनाले बन्द गरिदिएपछि कर्मचारीलाई तलब दिनेदेखि अन्य थुप्रै काममा बाधा पुगिरहेको जनाएको छ। कर्मचारीहरूलाई सहज बनाउन बोर्डले अहिले अस्थायी रूपमा ठूला सुपरमार्केटहरू र आफ्नो प्रायोजन बुलवर्थ जस्ता ठूला संस्थाहरूमा जुन महिनासम्म आफ्ना कर्मचारीहरूका लागि रोजगारी खोज्न थालेको छ। कोरोना महामारीका कारण यसै वर्षको अक्टोबर 18 मा सुरु हुने भनिएको आईसीसी टी20 विश्वकप समेत स्थगित हुने खतरामा छ। क्रिकेट अस्ट्रेलियाले 80 कर्मचारीहरूलाई 20 जुनसम्मको तलबको 20% मात्र भुक्तान गर्ने घोषणा गरेको छ। बोर्डले कर्मचारीहरूलाई यस्तो अवस्था अगस्तसम्म रहन सक्नेतर्फ सचेत गराएको छ। जर्मनी सरकारले भिडभाड हुने कुनै पनि कार्यक्रममाथि रोक लगाउने निर्णय गरेपछि यस वर्षको बर्लिन म्याराथन समेत प्रभावित बनेको छ। सेप्टेम्बर 27 का लागि तय भएको बर्लिन म्याराथन सार्वजनिक जमघट तथा समारोह गर्न जर्मनी सरकारको अनिश्चितकालीन बन्देजका कारण अब कहिले हुने भन्ने निश्चित नभएको हो। मंगलबार जर्मनी सरकारले 5000 भन्दा बढी मानिस उपस्थित हुने कुनै पनि कार्यक्रममाथि अक्टोबर 24 सम्मका लागि रोक लगाएको छ। म्याराथन आयोजकले सरकारको निर्णय बर्लिन म्याराथनसँगै थुप्रै कार्यक्रमका लागि लागू हुने बताएको छ, जसको कारण सेप्टेम्बर 27 का लागि योजना बिथोलिएको छ। बर्लिन म्याराथनको पछिल्लो संस्करण इथियोपियाका धावक केनासिना बेकिलीले जितेका थिए। उनले गत वर्ष विश्व कीर्तिमान कायम गर्नबाट मात्र 2 सेकेन्डले चुकेका थिए।
भारतीय चर्चित टेनिस खेलाडी सानिया मिर्जाले अर्को वर्ष हुने टोकियो ओलम्पिक खेल्ने इच्छा व्यक्त गरेकी छिन्। 33 वर्षीय सानियाले बच्चा जन्माएपछि 2 वर्षको अन्तरालमा यसै वर्ष टेनिस कोर्टमा फर्किएको हुन्। उनले अर्को वर्षसम्म ओलम्पिक सर्नुले आफ्नो खेल जीवनप्रति केही आशंका उब्जिएको बताइन्। यही वर्षको ओलम्पिकको लागि पूर्ण रूपमा तयार रहेको बताउँदै सानियाले अर्को वर्ष ओलम्पिक धकेल्दा पूर्ण तयारी सुरु गर्नुपर्ने बताइन्। पूर्व नम्बर 1 डबल्स स्टार सानियाले ओलम्पिक सर्नु आफ्नो लागि दुर्भाग्य भएको बताइन्। कोरोना भाइरस महामारीका कारण अहिले संसारभरिका खेलकुद गतिविधिहरू ठप्प छन्। टोकियो ओलम्पिकको लागि पूर्ण तयारीमा रहेकी सानिया मातृत्व लगतै कोर्टमा फर्किएकी थिइन्। तर सानियाले ओलम्पिक सर्दा मलाई अर्को वर्षसम्म कुर्नुपर्ने भएकोले सकस भएको बताइन्। अन्त्यमा आजको डायरी। प्रमुख नेपाली कांग्रेस सहित विपक्षी 4 दलले सरकारले गलत नियतका साथ राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको ठहर गरेका छन्। साथै कोरोना महामारी विरुद्ध लड्नुपर्ने समयमा अध्यादेश ल्याएको भन्दै तत्काल फिर्ता लिन माग समेत गरेका छन्। नेपालमा आज थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45 पुगेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुना मध्ये आज 3 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा 24, 60 र 72 वर्षका पुरुषहरू रहेका छन्। भारत सरकारले विभिन्न 18 किसिमका 23 टन औषधि नेपाललाई हस्तान्तरण गरेको छ। यसैबीच आजै चीनको तिब्बत सरकारले पनि विभिन्न स्वास्थ्य सामग्री तातोपानी नाकाबाट नेपाली पक्षलाई हस्तान्तरण गरेका छन्। सहयोग गरिएका स्वास्थ्य सामग्रीमा 10,000 मास्क, 10,000 थान PPE, 1,000 थर्मोमिटर लगायतका छन्। अमेरिकामा कोरोनाको दोस्रो लहर चलेसँगै यो अवस्थाले भयावह रूप लिने अनुमान गरिएको छ। अमेरिकाका शीर्ष स्वास्थ्य अधिकारीहरूले दोस्रो चरण पहिलो भन्दा अझै खराब हुन सक्ने चेतावनी दिएका छन्। रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDC का निर्देशक रोबर्ट रेडफिल्डले मौसमी परिवर्तनसँगै फ्लूले नयाँ प्रकोप ल्याउने सम्भावना रहेको बताएका हुन्। कोरोना भाइरस महामारीका कारण अस्ट्रेलिया क्रिकेटको आर्थिक अवस्था नाजुक बन्दै गएको छ। अस्ट्रेलियाको क्रिकेट बोर्डले कोरोना महामारीले गर्दा घरेलु र अन्तर्राष्ट्रिय क्रिकेटहरू नहुँदा कर्मचारीहरूलाई तलब भुक्तानी गर्न हम्मे परेको बताएको छ। जनता समाचार अहिलेलाई यति नै। जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।